दर्शकहरु नमस्कार। नेपालमा एकै दिन 83 जनामा नयाँ कोरोना संक्रमण पुष्टि भएको छ। हिजो दिउँसो 57 जना र राति 26 जना नयाँ कोरोना संक्रमित पुष्टि भएका हुन्। यो सँगै नेपालमा अब 217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ र भक्तपुरमा पनि कोरोना संक्रमण देखिएका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 217 पुगेको छ। मङ्गलबार राति जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 26 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल 217 जना कोरोना संक्रमण पुष्टि भएको छ भन्ने जम्मा 33 जना निको भएर घर फर्किएका छन्। मङ्गलबार अबेर संक्रमण पुष्टि भएकाहरूमध्ये पर्साका 18, महोत्तरी, धौसा र भक्तपुर, दुई दुई तथा काठमाडौँ र सर्लाहीमा एक एकजना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका थिए। नेपालमा पहिलो पटक माघ 10 गते कोरोना संक्रमण पुष्टि भएता एकै दिन 83 जनामा संक्रमण पुष्टि भएको यो पहिलो पटक हो। यसअघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पर्साका संक्रमितहरूमा 22, 28, 28, 32, 45, 60 वर्षका महिलाहरू रहेका छन् र 16, 22, 24, 25, 25, 28, 28, 32, 59, 61 र 61 वर्षका पुरुषहरू रहेका छन्। त्यसै गरी महोत्तरीका 16 र 35 वर्षीय पुरुष, धनुषाका 20 वर्षीय महिला र 40 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको हो। साथै भक्तपुर निवासी 25 वर्षीय महिला र 27 वर्षीय पुरुष तथा काठमाडौँ निवासी 33 वर्षीय महिला र सर्लाही निवासी 45 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म पर्सामा 82, उदयपुरमा 32, कपिल वस्तुमा 29, बाँकेमा 24, रूपन्देहीमा 16, काठमाडौँमा 6, कैलालीमा 4, रौतहट र बाह्रमा 3, बागलुङ, चितवन, झापा, सर्लाही, महोत्तरी, धनुषा र भक्तपुरमा 2-2 जना कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सप्तरी, बर्दिया, कञ्चनपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 33 जना निको भएर घर फर्किएका छन्। तर नारायणी अस्पताल बिरगन्जबाट COVID-19 निको भएका 2 जनामा PCR परीक्षण पोजिटिभ देखिएपछि उनीहरूलाई पुनः थप परीक्षणका लागि अस्पतालमा भर्ना गरिएको छ। त्यसै गरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि PCR रिपोर्ट पोजिटिभ आएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पनि पुनः अस्पताल लगिएको हो। यो सँगै अब नेपालमा कोरोना संक्रमण पुष्टि भएकाहरूको संख्या 217 जना पुगेको छ। यो एकै दिन 83 जना बढेको यो पहिलो पटक हो। यस अगाडि दिनमा 1-2 जना मात्रै कोरोना संक्रमण बढ्ने गरेको थियो भने अब एकैपल्टमै धेरै संक्रमणहरू देखिएका छन्। यो सँगै गैराति मध्यराततिर नेपालमा भूकम्पको धक्का महसुस भएको छ। दोलखा केन्द्रबिन्दु बनाएर 5.3 म्याग्नेच्युडको भूकम्प गएको हो। मङ्गलबार राति दोलखा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। दोलखा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मङ्गलबार राति 11:53 दोलखाको गुजु आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्प 5.3 म्याग्नेच्युडको रहेको केन्द्रले जानकारी दिएको छ। भूकम्पबारे थप विस्तृत विवरण भने आउन बाँकी नै छ। एकै दिनमा 83 जना कोरोना संक्रमण पुष्टि भएसँगै नेपाल सरकारले लकडाउनलाई अब फेरि कडाई गर्ने भएको छ। नेपालमा लकडाउन केही दिन यता खुकुलो पारिँदै आएको थियो भने अब नेपाल सरकारले लकडाउनलाई थप कडाई गर्ने भएको छ। अब एक जिल्लाबाट अर्को जिल्लाका निम्ति गरिएका पासहरू समेत रद्द भएका छन्। सबै प्रकारका पासहरू रद्द भएको जनाइएको छ। त्यस्तै गरेर सञ्चार गृहको हकमा भने सूचना विभागले जारी गरेको पासलाई आधार मानिनेछ। यो बाहेक जुनसुकै क्षेत्र निकायका व्यक्तिहरूलाई भने जिल्ला प्रशासन कार्यालयबाट पास लिन पर्ने हुन्छ। साथै नेपालमा 4 जना पत्रकार र 1 जना स्टाफ नर्समा समेत कोरोना संक्रमण पुष्टि भएको छ। कपिल वस्तुको तौली हवा अस्पतालमा कार्यरत 1 जना स्टाफ नर्समा पनि कोरोना भाइरस संक्रमण देखिएको छ। मङ्गलबार संक्रमण देखिएका 8 जना मध्ये 25 वर्षीय स्टाफ नर्स रहेको कपिल वस्तुका सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिएका छन्। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीको स्वाब लिएर परीक्षणका लागि पठाइएकोमा उनमा संक्रमण पुष्टि भएको नेपालीले जानकारी दिए। अस्पतालमा अन्य कर्मचारीहरूको परीक्षणको तयारी भइरहेको उनले बताएका छन्। कपिल वस्तुमा मङ्गलबार दिउँसो कोरोना संक्रमण पुष्टि भएका सबै कपिल वस्तु नगरवासी रहेका थिए।